अब केपी ओलीजी को यो अभियानले नेपालमा संघीयता खतरामा पर्यो, नेपालमा गणतन्त्र खतरामा पर्दैछ, नेपालमा समावेशी समानुपातिक प्रतिनिधित्वको अधिकार जोखिममा पर्दैछ, धर्मनिरपेक्षताको अधिकार जोखिममा पर्दैछ। हो, यी सबै जोखिममा पर्दै गइराखेका छन्। यी सबैलाई समाप्त गर्ने एउटा बाटो तयार गरिँदै गइरहेको छ। विषय यतिमा मात्र पनि रोकिँदैन, हामीले अरू कतिपयन गतिविधिहरू हेर्दै गइरहेका छौँ। संवैधानिक आयोगको नियुक्तिहरू हामी हेरिरहेका छौँ, जसरी उहाँले आफ्नो पार्टीको केन्द्रीय समितिको विस्तार गर्नुभएको छ र केन्द्रीय सदस्यहरूको मनोनयन गर्नुभएको छ, नियुक्ति गर्नुभएको छ। त्यही शैली र त्यही तरिकामा संवैधानिक आयोगहरूको नियुक्ति उहाँ अगाडि बढाइराख्नु भएको छ। हामीले देखिराखेका छौँ, उहाँ आफैले निर्वाचनको घोषणा गरेर गर्नुभएको छ र सरकार अन्तरिम भयो भनेर उहाँ आफै पनि राख्नुभएको छ। तर उहाँले अर्को एउटा विरोधाभास यहाँ प्रस्तुत गरिराख्नुभएको छ, संविधान संसद विघटन हुन्छ, सरकार काम चलाउ हुन्छ अनि मन्त्रीमण्डलको विस्तार हुन्छ। सरकार काम चलाउ हुन्छ, संवैधानिक आयोगहरूमा नियुक्ति हुन्छ, सरकार काम चलाउ हुन्छ, विभिन्न राजनीतिक नियुक्तिहरूको अभियान अगाडि बढ्छ। के यी सबै विषयले केपी ओलीजी सामान्य लोकतान्त्रिक मूल्य र मान्यताको अवलम्बन गरिरहनु भएको छ? उहाँले सामान्य लोकतान्त्रिक मूल्य र मान्यतालाई सम्मान गरिराख्नु भएको छ? छैन। आज तपाईँ हामी सबैको निम्ति पहिलो काम भनेको जो लिगबाट बाहिर चाहिँ लगिएको एउटा रेल छ, त्यो रेल लिगमा आए फर्केर आएन भने कुनै समयमा पनि दुर्घटना हुनु अनिवार्य छ। यही कुरालाई ध्यान दिँदै हामीले लिग बाहिर गएको यो राजनीतिक प्रणालीलाई, लोकतान्त्रिक प्रणालीलाई अब फेरि चाहिँ लिगमा ल्याउनु पर्ने आवश्यकता प्राथमिकता आज तपाईँ हामी सबैको लागि पहिलो एक नम्बर बन्न पुगेको छ। यो सबै गर्नको लागि संसदको पुनर्स्थापना, संसदको पुनर्स्थापना यो सबैको पनि अझ पहिलो कदम हुनेछ र हामी त्यहीँबाट यो लिगबाट बाहिर गएको यो परिस्थितिलाई हामी लिगभित्र ल्याउनेछौँ। प्रतिगामी कदम मुर्दाबाद, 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 प्रतिगामी कदम मुर्दाबाद, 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 जनताको एकता जिन्दाबाद, खारेज गर, खारेज गर, खारेज गर, प्रतिगामी कदम खारेज गर, खारेज गर, खारेज गर, बेपत्ता युद्धहरूको अवस्था सार्वजनिक गर, we'll be right back.